ल सहयोगी आमा समूहबाट शैलेश्वर कुमार बाबा आज सेलरोटी खाने भइयो ल जोरदार ताली बजाइदिनु होला सहयोगी आमा समूहलाई हो यसरी सबैले ल्याएर यहाँ प्रसाद बाँडे कस्तो हुन्थ्यो अध्यक्षज्यू ल होइन त नि यो 23 गतेसम्म होइन 25 गतेसम्म पुर्याउन नि हुन्थ्यो अरे बलेर भयो मेरो सम्मान मेरो महादल आवाजले चार चारै गर्नु भनेदेखि आज पनि भरे चारै छुट्टी पाउनुहुन्छ माइक्रोफोन यो चाहिन्छ भने दिन्छु सुगम भाइ हरि गुरु शुक्राचार्य साथ लिएर राजा बलि यज्ञ गराउन मन राजाहरू हरि ओम स्वस्ति न इन्द्र वृद्ध सर्वाः स्वस्ति न पुखाः विश्ववीराः स्वस्ति नन्ताक्षो हरिष्ठनिमिन् स्वस्ति नो बृहस्पतिर्मे ददातु प्रजापतेन दितान्यान् विश्वरूपाणि परितापमुवैद्यमस्ते ज्योतन अस्तु भए गुरुभिन्न पुस्तक ल पढ बा पढ शिव भाइ पढ बुझौ मैले दान दिएको थिएँ भने आज स्वयं यज्ञ पूरा सम्पन्न भएको छ त्यस कारणले मैले स्वयं यज्ञ सम्पन्न गर्ने बेलामा कोही भिक्षुक ब्राह्मण आयो भने म दान अवश्य गर्नेछु प्रभु गुरुदेव केही दान गर्न मिल्छ मैले हुन्छ महाराज भने हजुरको मनमा यति ठुलो अभिलाषा लिएर यज्ञको आयोजना गर्नुभएको छ भने दान गर्न नहुने किन हुन्छ राजा बलिले हुनुहुन्थ्यो प्रहलाद प्रहलादका छोरा विरोचन विरोचनका छोरा महाराज बलि भगवानका प्रिय भक्त प्रहलादका नाति देवताहरूले विचार गर्दैछन् आजको प्रहलादका नाति विरोचन छ बलि छन् र हामीलाई सहयोग गर्छन् बलि उपरान्त भोलि अरू राजा भयो भनेदेखि हामीले मेरो महाराज सहयोग पाउँदैनौँ के गर्ने होला भन्दा यसको उपाय म गरेर आउँछु प्रभु भन्न लाग्नुभयो त्यही बेलामा प्रभुले पटु ब्राह्मणको रूप लिँदै जानुभएको तपाईँले आफ्नो दरबारमा जसले जे माग्न आउँछन् त्यही दिने आउनुभयो मेरो गुरु भन्नुहुन्छ आज हेर्नुहोस् भने तपाईँ भूमिदान गर्नुहोस् तपाईँको ठुलो अहोभाग्य आउनेछ आउनु भएन भने म के गरौँ भन्ने हुनुहुन्थ्यो आउनु त पर्ने हो मेरो बाबु भनेर प्रभु सम्झाउन लाग्नुभयो त्यही बेलामा बटु ब्राह्मण बनेर राजा बलिका दरबारमा ब्राह्मण अवतार प्रभु प्रादुर्भाव हुनुभयो जय बोलो ब्राह्मण अवतार भगवान की जय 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 ओहो आज गुरुले भन्दै हुनुहुन्थ्यो यति बटो ब्राह्मण आउनुभएछ लौन गुरु आउनुहोस् बस्नुहोस् राजा बलि भन्न लाग्नुभयो गुरुदेव हजुरले भन्नुभएको थियो नि आज मेरो स्वयं यज्ञमा कोही भिक्षुक ब्राह्मण आयो भने हजुरले दान दिनु भनेर हेर्नुहोस् त भिक्षुक ब्राह्मणको प्रकट भएको छ ल वृन्दावने महारानी आऊ फुल अचित लिएर आऊ आउनुहोस् हरि ओम लगेर सन्मा राख्नु हरि हो महानमो ब्रह्मण्डे देवाय गो ब्राह्मण हिताय जगदिताय कृष्णाय हरि भगवान् हजुर जस्तो सुन्दर ब्राह्मण श्यामलाई नि पुग्छ होला आज हरि भगवान् परब्रह्म यति सुन्दर ब्राह्मण त मैले आजसम्म कोही देखेको थिइनँ मेरो दरबारमा हजुर आउनुभएको छ ल विन्ध्यावली महारानी भनेर ब्राह्मणलाई पूजा गर्न लाग्नु हो नमो ब्रह्मण्ड देवाय गो ब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः आकाशं पतितां त्वयां यथा गच्छन्तः सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छतु मेरो भगवान्
हजुर आउनुहो सारे आनन्दले अनि के ठक्रा आजा गुरु देवता रु पनि कुनै भला मानिस कहाँ नजानो खाली हातले भनिकन गइन्छ शास्त्रहरूमा दिनु शिवाय लिनु धर्म होइन हाम्रो हेर्नुहोस् यसमा पछि हुन जान्छ साह्रै नराम्रो मैले त अहिलेसम्म मेरा दरबारमा कसैलाई पनि आएकालाई रित्व खाली हात फर्काएको छैन मेरो गुरु हो र पनि मैले हजुर जस्तो सुन्दर ब्राह्मणलाई त आजसम्म देख्नै पाएको थिइनँ तर हजुर आउनुभयो मेरा दरबारमा अहिले रित्तै जाने कुरा नगरी बक्सेस हजुरलाई जे इच्छा छ माग्नु होला राजा बलि बारम्बार भन्न लाग्नु हो ब्राह्मणजी मेरो राज्यमा आजसम्म कोही भिक्षुक ब्राह्मण खाली हात गएको छैन त्यसैले हजुरले भन्नुहोस् मेरो राज्यमा राज्यबाट हजुरलाई के दान दिउँ भन्नुहोस् सुन दलर गर गना यी राज्य नै हजुरलाई दिउँ बारम्बार एकन भन्न लाग्नु होइन भने मलाई यत्र तिम्रो दान चाहिँदैन बाबु म त तपाईँ त्यसै दानी हुनुहुन्छ तपाईँले ठुलो पुण्य काम गरिसक्नु भएको छ भाग्योदय न बहु जन्म समाज जितेन सत्सङ्गम चलवते पुरुषो यदा वै अज्ञान हेतु मृद मोहन कारण संविदाय तरोदय ते विवेक तपाईँले यति ठुलो पुण्य दान गरिसक्नु भएको छ फेरि के चाहियो र प्रभुदेव मलाई केही चाहिँदैन यस्ता कारणबाट ध्यानहरू मनन कृतन निधिवासा र कर्म गर्दै जानुभयो सुतनामा पौराणिकन यतिकै नमागिकन त मेरो दरबारबाट जानु हुँदैन भन्दा राजा पनि मैले नमागिकन जानु दिन जान पाउँदिनँ भने यो मेरो पैतालाले नापेर तिन पैताला जमिन दान गर भनेको हो मेरो गुरु ब्राह्मण भएर हिराहार मोती सुनचाँदी धन दौलत माग्नु होला भन्दा तिन पैताला जमिन त्यो पनि ब्राह्मणको पैतालो सानो रहेछ यो तिन पैतालो जमिनले तपाईँ के निर्वाह गर्नुहुन्छ फेरि पनि माग्नु नपर्ने गरी माग्नुहोस् म त तपाईँलाई यो यहाँकै मेरी राज्यको कोही कन्याकुमारी खोजेर विवाह गरेर आदि राज्य दिन्छु तपाईँलाई भन्ने मेरो तयारी छ हजुर भन्नुहुन्छ तिन पैताला जमिन महाराज बलि भन्न लाग्नु ब्राह्मण अवतार प्रभुदेव तिन पैताला जमिन तपाईँलाई कति प्रयोजन हुन्छ र के प्रयोजनको लागि लिनुहुन्छ हेर्नुहोस् तिन पैताला जमिनमा के गुजारा गर्नु होला फेरि पनि माग्नु नपर्ने गरी बरु मेरो राज्य नै माग्नुहोस् यो तिन पैताला जमिन त साह्रै थोरै हुन्छ मेरो गुरु ब्राह्मण अवतार प्रभुलाई बलि राजा भन्न लाग्नु हो हे ब्राह्मणले हजुरको यो कलिलो सानो पाउले मेरो राज्यमा तिन पाउ जमिन माग्नुभयो म त सोचेको थिएँ कि धन दौलत ए सुन चाँदी म गरगना माग्नुहुन्छ कि त मेरो यो आदि राज्य नै हजुरले माग्नुहुन्छ कि भनेर सोचेको थिएँ फेरि तिन पहिला पाउले यति सानो पाउले यो मेरो राज्यमा तिन पाउ जमिन माग्नुभयो मैले त सोचेको छु कि हजुरलाई मेरो राज्यको एउटा कन्या खोजेर बिहे गराइदिउँ भनेर के गर्नुहुन्छ अरे त्यही भएर यो त साह्रै थोरै भयो दान भन्ने कुरा नीतिले दिनुपर्छ नियमले दिनुपर्छ धेरैले दिनुपर्छ खेती राख्नका दिनुपर्छ इज्जत मान प्रतिष्ठाले पनि दिनुपर्छ मेरो प्रभुले दिने भनेर यो तिन पैताला जमिन राजा बलिले दान दिएको चाहिँ तिन पैताला जमिन भन्दा मलाई सारा लोक दजाहरूले पनि के भन्दा मेरो गुरुहरू माग्नुहोस् त भन्दा तिमीले त्यही तिन पैताला जमिन त मलाई पुरा गर्न सकेनौ राजा बलि म अरू के मागौँ भन्दा गुरु शुक्राचार्य उठेर ध्यान दृष्टि लगाउनु भएको थियो राजा बलि दान दिन भनेर यति अनुरोध गर्नु नै विनय गरिरहेका छन् मलाई केही चाहिँदैन केही चाहिँदैन मागिहालेको पनि तिन पैताला जमिन पक्कै पनि सामान्य पुरुष चाहिँ होइनन् हेर्दा बालक भए पनि को रहेछन् यिनी भनेर ध्यान दृष्टि लगाउँदाखेरि अघि यिनको पिता पूर्वजलाई बराजुलाई हिरण्यकश्यप मार्ने बेलामा पन्हावतार धारण गर्ने विष्णु यिनका बराजु हिरण्यकश्यपलाई मार्ने बेलामा नृसिंह अवतार धारण गर्ने विष्णु अघि समुद्र मन्थन गरेर देवताहरूलाई अमृत बाँड्ने विष्णु आज छल गरेर वामन रूप धारण गरेर यिनको पतन गर्नका लागि वामन रूप धारण गरेर आएको रहेछ भन्ने जानिसकेपछि गुरु शुक्राचार्य भन्न लाग्नुभयो महाराज बलि यो यज्ञमा तिमी दान गर्ने काम नगर महाराज बलि जुवाके गुरुवर महाराज हजुरले यो दान नगर्नुहोस् होइन हजुर नै भन्नुहुन्छ कि अहिले आज स्वयं यज्ञमा कोही भिक्षुक ब्राह्मण आएर
दान मागे भने दान परिपूर्ण रूपले गर्नु भूमि दान गर्नु एकदम राम्रो हुन्छ भनेर फेरि अहिले भन्नुहुन्छ गुरुवर हजुरले नै दान नगर्नु भनेर मैले वचन दिइसके प्रभु त्यसैले मलाई नरोक्नुस् महाराज तपाईले अहिले यो दान जुन दान गर्दै हुनुहुन्छ नि हजुर दान गर्नु उपयुक्त छैन अब मैले के गरौँ भन्नुहोस् गुरुवर मैले त उहाँ भिक्षु ब्राह्मणलाई मैले झुटो प्रतिज्ञा कसरी गरौँला झुटो हुन चाहिँ बरु म मरौँला हजुर आफैले मलाई बिहान यत्रो उपदेश गर्नुभयो राजा बलि आज तपाईँले भूमिदान गर्नुभयो भने भाग्योदय न बहुजन्म समझ जितेन तपाईँको ठुलो भाग्योदय हुनेछ भनेर अहो भाग्य महो भाग्य नन्द गोप व्रजोकसमित्रम परमानन्दम प्रण ब्रह्म सनातनम तिमी भाग्यमानी हुनेछौ स्वर्गमा त्यो पाताल तिनी लोकमा तिम्रो कृति रहनेछ भन्नुभयो मेरो गुरु मागिहाल्नुभयो मैले हुन्छ भने मलाई झुटो कुरो बोल्दा पाप लाग्ने भयो नि मेरो प्रभुभन्दा गुरु शुक्राचार्य सम्झाउनुहुन्छ हेर गो भनेको अन्धकार रुमाने प्रकाश म तिम्रो राजपुरोहित मूल पुरोहित हुनुको नाताले मैले त तिमीलाई सम्झाइदिने हो झुटो कुरो बोल्दा पाप लाग्छ राजा बलि तिमीले भनेको कुरा साँच्चै हो तर कहाँ कहाँ बोल्दा पाप लाग्दैन भन्दा नवम स्कन्द श्रीमद् भागवत नौ अध्यायमा त्रिषु धर्मं विवाहे च वृथार्थे प्राण संकट यो तिन ठाउँमा झुटो कुरा बोल्दा पाप लाग्दैन कहाँ कहाँ भन्दा अनाथको विवाह हुने कुरामा झुटो कुरा बोलिदिएर विवाह हुने रहेछ भने त्यहाँ पाप लाग्दैन कसैको सर्वस्व हुन लागेछ आफूले झुटो कुरा बोलिदिएर उसको सर्वस्व बच्छ भने त्यहाँ पनि पाप लाग्दैन कसैको ज्यान जान लागेछ आफूले झुटो कुरा बोलिदिएर उसको ज्यान जीवन बच्छ भने त्यहाँ पाप लाग्दैन त्रिषु नर्मं विवाहे च वृथार्थे प्राण संकटे यो तिन ठाउँमा झुटो कुरा बोल्दा पाप लाग्दैन राजा बलि तिम्रो सर्वस्व हुन्छ तिम्रो मात्रै सर्वस्व हुने भए त केही थिएन सारा धान राजहरूकै अब सुतल लोक जानुपर्ने हुन्छ तिमीले सर्वस्व हुन्छ राजा बलि दान दिने काम नगर फेरि पनि गुरु शुक्राचार्य बारम्बार बारम्बार सम्झाउन लाग्नु हो हजुरको राजपुरोहितको नाताले हजुरलाई राम्रोसँग सम्झाइरहेको छ हजुर यो दान नगर्नुहोस् गुरुवर मैले हजुरलाई भनिसकेँ नि मैले सारा प्रजाहरूको अगाडि भिक्षुक ब्राह्मणलाई मैले मेरो राज्यमा तिन पाउ जमिन भूमि दान दिन्छु भनेर मैले सङ्कल्प गरिसकेको छु त्यसैले झुटो बोल्दा पाप लाग्छ प्रभु मैले चाहे जे बाधा भिन्न परोस् तर मैले बोलेको वचनमा फिर्ता गर्दिनँ प्रभु त्यसैले म भूमि दान अवश्य गर्नेछु अब जे गर्नुपर्छ आफै गर प्रभु गुरुवर सबैभन्दा ठुलो हानि भनेको के मान हानि यदि मैले भनेको कुरा अहिले यहाँ लागु हुँदैन भने तिम्रा दरबारमा मलाई किन बस्नु छ र अब म गाएँ भन्नुभएको होइन होइन गुरु हजुरले मलाई यो सङ्कटको घडीमा छोडेर नजानिदिनु होला जे जे भो भो विन्ध्याभरी महारानी यो शुभ कार्यलाई ढिला नगर्नु भन्छन् यो जलधारा गर्थ्यो पहिलो पैतालो जमिन दान भनेर पहिलो पैतालो जमिन दान गर्न लागेको गुरु बसिदिनुहोस् है भन्नुभयो होइन जति गर्दा नि यिनले मानेन नि मेरा भक्तै हुन् भनेर गुरु शुक्राले एउटा आँखाको नानी निकालेर करुवा टुटी बन्द गरिदिनु भयो पानी झरेन दान दिने बेलामा के बिघ्न पर्यो भनेर विन्ध्याभरि महारानीले कुसाको छेस्काले चस चस करुवाको टुटी खोज्दा आँखा फुटेछ गुरु शुक्राचार्य साह्रै रिसाएर जानु हो मैले दान नगर भन्दा भन्दै दान दिनको लागि तयारी भयो त्यसमा पनि मेरो आँखा फुटायो म तिमीलाई श्राप दिन्छु अबको केही क्षणमा तिमी यो राज्य नष्ट भ्रष्ट भएर सुतला लोक जानेछु निक्लेर जानु स्त्री जातिले गुरु शुक्राको आँखा फुटाएको हुनाले स्त्री गाई र माईलाई सार्नु पर्यो भने गुरु शुक्रा हेर्नु सामने शुक्रा परेका बेलामा घरबाट निक्लिएर गइयो भने मेरो बुढाले बोलाएको हो नि भनेर चप्पल पड्काउँदै नकुद्नु भरिसके त उतै मर्ला नभए नि रोग आउँछन् भने केही नगर नोसाई त समेत यसले बिगार गर्दछ रात शशीको फल युद्ध मिल्ने सेता शशी असल उदिने पितरूपी चन्द्रै नान्य होला श्यामचन्द्रले रोगर मेरो दुदेला गुरु रिसाएर जानुभयो सुन्नुभयो कथा
दान दिन रोकेका थिए गुरु शुक्रले बलिलाई आज आँखा फुटेर जानु पर्यो त्यहाँ नजाऊ है नजाऊ देउला भनेर कसैले रोक्या भाइ यही गति होला विचार गर्नु मैले त धेरै फेरि दिएर आएँ बाबु हो तिमीहरू पनि जाऊ भन्नु यही हो कथा यो नव अष्टम स्कन्ध भागवत बलि ब्राह्मण संवादमा प्रस्तुत गर्दैछु दान दिन रोकेका गुरु शुक्राचार्य मूल पुरोहित हुनुहुन्थ्यो महाराज बलिको बडा गुरुज्यू उहाँले अहिले ठिक छैन समय नदेऊ न भन्दा पनि मान्नु भएन न दान दिन लागेको गुरु शुक्रा आँखा फुटेर जानु हो ल जे जे भो भो भिन्द्या भने महारानी अब यसमा भन्दा छैन कति पनि अन्यथा नमान भनेर पहिलो पैतालो जमिन दान गर्न भनेर लागेको पहिलो पैतालो जमिन दान गर्दा भूलोक भूवरलोक स्वर्गलोक जनलोक मोहलोक तपलोक सत्यलोक सात लोकालोक पर्वत दानको यो पैताला शान्ति नै सर्वभर्म नै हलिरहेको छ होइन आज यो के हुँदैछ गुरुवर पनि विशाल धर्म पक्ष हो म वचनको पक्का छु त्यसैले मैले त अवश्य दिनै गर्छ दोस्रो पैतालो जमिन दान दिन भनेर लाग्नु भएको तल अतल बितल तल तल कसा तल महातल पातल चौध भुवन दान हो मेरो महाराज तेस्रो तेस्रो पैतालो दान गर्ने ठाउँ भएन रामदेवी तेस्रो पैतालो राख्ने ठाउँ नभइसकेपछि मेरो गुरु राजा भने हाततिर लाग्नु भएको म के गरौँ भन्दा अघि त खुब भन्थ्यो नि यो पूर्ण गरेर छोडे भो भनेर अब लु यो तेस्रो पैतालो कति चाहिन्छ मेरो प्रभु दान गर्न भन्दा राजा भनेको चौधै भुवन सिद्धि हो अहिले दुई पैतालोमा जति दान वस्तु भएको छ जति वस्तु दान भयो यो दोस्रो पैतालोमा तेस्रो पैतालोको लागि यो सबै त्यति नै चाहिन्छ भनिसकेपछि मेरो गुरु हो अब यो त मसँग छैन तर मैले प्रजावत्सल राज्य गरेको छु यदि ममाथि दयाभाव राखी बक्सन्छ भने म हजुरको तेस्रो पैतालाका लागि मेरो प्रभुदेव भिक्षा मागेर ल्याउँछु प्रजागणका घर घरमा गएर मैले भिक्षा माग्दाखेरि जे जति धन दौलत पाउँछु हजुरका पासमा ल्याएर बुझाउँछु म नाउन्जेलसम्म हजुरै बस्नुहोस् है भनेर विन्ध्यावली साथमा महारानीलाई लिएर राजा बलि भिक्षाटन गर्न भनेर निक्लेर जानु हो
तिम्रो चौध भुवन दान भएको छ भने यो तेस्रो पैतालाको लागि त यो दुईटै पैतालाको भन्दा पनि बढी चाहिन्छ। यतिमा मैले के राखौँ र भनेर प्रभु भन्न लाग्नु
अब यति गर्दा पनि हुँदैन भने दानवदा जति धुरो धुरो रुन लागे देउता जति हाँस्न लागे सारे संकष्ट पर्यो राजा बलिलाई यति मि यो मलाई पुग्ने गरी दान दिन्छौ कि तिमीलाई बरौनको नाक पास ल्याएर बाँधेर राख्नेऊ यति भनिसके पछाडि बलि महाराज भन्नुहुन्छ हन्यमानम शरीरे साह्रै संकष्ट पर्यो मेरो गुरु यो मेरो शरीर कसको हुन्छ भनेर गएर सोध्न लाग्नु तपाईँको शरीर तपाईँकै हुन्छ भनेर वामन अवतारले भनेको हुनाले यदि यो मेरो शरीर मेरै हुन्छ भने मेरो प्रभु हजुरको तेस्रो पैतालाको लागि मेरो शिर थाप्छु मेरो शिरमाथि राखे बक्सेला भनेको हुनाले लु देऊ त बलि शिर भनेको हुनाले भन भन भाइ हो देऊ शिर ल भाइ बाबु देऊ तिम्रो शिर भनेर मागेको हुनाले तेस्रो पैतालो दान दिनका लागि केही भएन राजा बलिलाई ल अब तिम्रो शिर ल्याऊ भनेको हुनाले भन भन भाइ हो देऊ शिर देऊ त शिर भनेर बामनले मागेको हुनाले बलिउसँग भन भन भाइ हो देऊ शिर भयो शब्द अपभ्रंश बनाएर देऊ शिरे बारीभरि घिरौँला के दिन्छन् हेरौँला भन्छन् हजुर कथा चाहिँ यही हो देउसीको Time.